अवधिसम्म माथि जान थाल्यो भने बुल, लामो अवधिसम्म तल जान थाल्यो भने बियर, र छोटो अवधिका लागि कहिले माथि कहिले तल जान थाल्यो भने के, त्यसलाई करेक्सन मार्केट भन्छन्। मार्केटको सुधार, अलिकता माथि गयो त्यो आज सुधार भयो, करेक्सन भनेको सुधारै हो, अलिकता तल आयो। त्यस किसिमले यी शब्दहरू प्रयोग हुन्छन्। यो किन, यो यहाँ नभन्दा पनि हुन्थ्यो तपाईको लेभलको लागि, तर केही भाइ बहिनीले चाहिँ बुलिस मार्केट र बियरिस मार्केट के हो भनेर मलाई अलि अगाडि नै सोध्दै हुनुहुन्थ्यो। त्यो मैले मेरो दिमागमा राखिराखेको थिएँ र आज मैले हजुरहरूलाई चाहिँ बुलिस मार्केट भनेको के हो, बियरिस मार्केट भनेको के हो, करेक्सन भनेको के हो भनेर यहाँ भने। तर तपाईको नोटमा त्यो कुराहरू छैन। फर योर नलेज, फर योर जनरल नलेज। कुन सन्दर्भमा भने उपकरणहरूको मूल्य तलमाथि भइरहन्छ। कहिले अलि लामो 2-4 महिनासम्म माथि गइरहेको छ, जस्तो कि अस्ति भएको थियो सम्म, हैन? वैशाखदेखि बढ्न थालेको बजार भदौसम्म बढी नै राखेको थियो। कहिले के हुन्छ 3-4 महिना तल गएको हुन्छ भने बियरिस भयो। यो एउटा तपाईको चाहिँ यो एउटा पुँजी बजारको विशेषतै हो। पुँजी बजारमा जहिले पनि बढ्छ भन्ने हामीले अपेक्षा गर्यौं, जहिले पनि त्यो घट्छ भन्ने अपेक्षा गर्यौं भने त्यो अपेक्षा नै गलत हो। किनभने पुँजी बजारको विशेषतै सदैव तलमाथि भइराख्नु हो, यसको विशेषतै हो। जस्तै अहिले कति मान्छेहरू, कति साथीभाइहरू एकदम आत्तिय छन्। मैले तमाम 50 लाखको शेयर किनेको थिएँ, मरे म त, जम्मै रातो झर्यो, मेरोलाई त 10 लाख अहिले 10 दिनमा घाटा भयो भन्दै हिँडेका छन्। त उहाँहरूले पहिले किन्ने बेला बुझ्नुपर्छ कि यो बजार सधैँ बढ्ने बजार होइन, कहिले बढ्छ कहिले घट्छ। ठिक छ, अहिले घट्छ, अहिले 10 लाख उहाँको घट्यो, तर 5-10 महिना 1 वर्षपछि फेरि बढ्छ। त यसमा अत्यन्त धैर्यता गर्नुपर्ने बजार हो भाइ बहिनी हो। तपाईहरु पनि कतिपयले डिम्याट खोलिसक्नुभयो होला, कतिपय भोलि पुँजी बजारमा जानु होला। त पुँजी बजार भनेको तपाईलाई थाहै छ, हामीले भने यो लामो समयावधिको बजार हो। त्यसैले हामीले लामो समय प्रतीक्षा गर्नुपर्छ पुँजी बजारमा। जस्तो होटल चलाउनुहुन्छ भने तपाईँ त के भयो, भात खुवाइदिनुस्, मासु खुवाइदिनुस्, अहिले नाफा भइहाल्छ। दाल चामलको पसल छ, बेच्नुभयो, अहिले नाफा हुन्छ। त शेयरमा त्यो जरुरी छैन। शेयरमा नाफा हुन कम्ती हो भने 1 वर्ष लाग्न सक्छ। किन भन्नुस् न, यदि डिभिडेन्डको कुरा गर्ने हो भने त वर्षमा 1 पटक दिन्छ, हैन? कहिलेकाहीँ बजारको मनस्थितिको कारणले पुँजीगत लाभ हुन्छ, तपाईलाई त्यो अर्कै पक्ष हो। त्यसैले के हो, यो पुँजी बजारमा जहिले पनि शेयरको, बन्डको, डिबेन्चरको मूल्य तलमाथि भइरहेको छ। शेयरको मूल्य चाहिँ बढी फ्लक्चुएट हुन्छ भने डिबेन्चर र बन्डको मूल्य पनि फ्लक्चुएट हुन्छ, तर कम मात्रामा हुन्छ। अब हेर्नु, सूचना ग्रहण गर्ने र विश्लेषण गर्नेहरू बीच भिन्नता हुन सक्छ। त्यसैले यसप्रति चनाखो हुनुपर्छ। हेर्नुस्, यो लाइन एउटा छ, यसमा ठुलो तपाईको वित्त बजारको भन्नुस् या फाइनान्सको, फाइनान्शियल लिटरेचरको यो चाहिँ शब्द हो। यो जुन तपाई वाक्य हेरिराख्नुहुन्छ, सूचना ग्रहण गर्ने र विश्लेषण गर्नेहरू बीच भिन्नता हुन सक्छ, त्यसैले यसप्रति चनाखो हुनुपर्छ। यो चाहिँ फाइनान्सको एउटा मन्त्रै हो भाइ बहिनी हो। इन्भेस्टमेन्ट एनालिसिस भन्ने एमबिए तिर पढाइ हुन्छ स्पेशलाइजेसनमा, त्यसमा चाहिँ यो एउटा मन्त्रै हो। अब यो भनेको के हो म तपाईलाई सम्झाउँछु एकछिन। तपाईको व्यक्तिगत जीवनमा पनि यो काम लाग्न सक्छ। वित्त बजारमा के हुन्छ अरे भने एकै पटक सबै मान्छेले एकै किसिमले सोच्दैनन् अरे के। तपाईहरु कतिको बुझ्दै हुनुहुन्छ? वित्तीय बजारमा चाहिँ सबै मान्छेले एकै पटक एकै किसिमले सोच्दैनन्। जस्तै हामी मान्नुस् यति जना, अहिले म स्क्रिनमा हेर्दै छु 271 जना हामी अहिले छौं, 271-72 जना। त पुँजी बजारको विषयमा चाहिँ हामी सबैले एकै पटक एकै किसिमले सोच्दैनौं। आधा जस्तोले एक किसिमले सोच्छौं भने आधा जस्तोले अर्कै किसिमले सोच्छौं। आज पनि पुँजी बजारका मा कारोबार गर्ने व्यक्तिलाई सोध्नुभयो भने, तपाईले इन्टरभ्यु लिनुभयो, एउटा सर्वे गर्नुभयो भने आधा मान्छेले के भन्छन्, यो त अब घटेर 1000 मा झर्छ, नेप्से चाहिँ 1000 मा जान्छ, अब खत्तम छ, डल भयो, डुबियो भन्छन् आधा मान्छेले।
आधा जस्तो मान्छेले के भन्छन्, यो त एउटा अलिकता थोरै लामो समयको करेक्सन हो, कहाँ हुन्छ, 3500 त नाक्छ भन्छन्। यो नै वित्त बजारको एउटा सुन्दरता हो रे। यसैबाट वित्त चल्छ। यदि आजका मितिमा सबैले सोचे, मान्नुस् यो शेयर बजार अब आउने 6 महिनासम्म घटेको घटै हुन्छ भनेर धेरै जसो मेजोरिटी पिपुलले सोचे भने के होला त? सबैले शेयर बेच्न थाल्छन्, कोही किन्नेवाला छैन। अनि किन बेच नभएपछि बजार कसरी चल्छ? या भन्नुस् आजको मितिमा सबैले सोचे कि बजार बढेर 3500 पुग्छ, त्यसपछि के हुन्छ? कसैले बेच्दैन, किनभने 3500 पुगुन्जेल उहाँहरू धैर्यता गरेर नबेच्न खोज्नुहुन्छ। त नबेचेपछि पनि बजार चल्दैन। त वित्त बजारको, वित्त शास्त्रको एउटा गजबको सुन्दरता के रहेछ भने एकै पटकमा सबै व्यक्तिले एकै किसिमले सोच्दैनन्। त्यही कारणले यो बजार चल्छ, यो बजारको कारोबार सम्भव हुन्छ। यदि त्यस्तो भइदियो भने तपाईको एकै समयमा एकै प्रकारले सोच्यो भने यो बजारै बन्द हुन्छ। त्यसपछि यो वित्तमा फाइनान्समा भएको, फाइनान्समा पनि इन्भेस्टमेन्ट एनालिसिसमा भएको एउटा सूत्र हो। त्यहाँबाट मैले यो हामीले यो नेपालीमा बनाएका छौँ। के भन्यो? सूचना ग्रहण गर्ने र विश्लेषण गर्नेहरू बीच भिन्नता हुन सक्छ, त्यसैले यसप्रति चनाख हुनुपर्छ। शेयर विश्लेषक भनेर विभिन्न नामधारी छन् नि नेपालमा, तपाईहरुले कतिको सुन्नुभएछ? एक दुईजना त मैले सुनेको छु, नाम नलिदिउँ। त उहाँहरू दुईजनाको बीचमा पनि उहाँहरू एकदम विद्वान हो। इन्भेस्टमेन्ट एनालिसिसमा कसैले पिएचडी गर्नुभएको छ, कसैले म फन्डामेन्टल एनालिसिसको चाहिँ ठुलो विद्वत व्यक्ति हुँ भन्नुहुन्छ, कसैले चाहिँ म टेक्निकल एनालिसिस मेरो फिल्ड हो भन्नुहुन्छ। यदि त्यस्तो हो भने उहाँहरू सबैको मत एउटै किन हुँदैन? एक थरी विश्लेषक भन्छन् शेयर बजार बढ्छ, अर्को थरी विश्लेषक भन्छन् के शेयर बजार घट्छ। यो स्वाभाविक हो भाइ बहिनी। उहाँहरूको योग्यतामा क्वेसन गर्नु पनि छैन, किनभने यो चाहिँ पुँजी बजारको एउटा विशेषता हो है। यो चाहिँ पुँजी बजारको तपाईको विशेषता रहेछ। चारवटा मेजर विशेषता रहेछन्। यसमा आयो भने यी चारवटा पोइन्ट हजुरहरूले लेख्नुपर्छ। अब पुँजी बजारका प्रकार कति प्रकारका छन् त मैले पटक पटक भनिसकेको छु। सिम्पली तपाई प्राइमरी मार्केट र सेकेन्डरी मार्केट पनि भन्न सक्नुहुन्छ र यसलाई विभिन्न अरु किसिमले पनि के गरेको छ तपाईको वर्गीकरण गरेको छ। एउटा वर्गीकरण के छ त? पुँजी बजारलाई शेयर बजार र बन्ड बजार भन्छ। शेयर बजार भनेको जहाँ इक्विटी शेयरको कारोबार हुन्छ, बन्ड बजार भनेको जहाँ बन्ड र डिबेन्चरको कारोबार हुन्छ हैन। अब यसरी पनि तपाईको यसलाई वर्गीकरण गरेको छ हैन। त्यस्तै गरी लगानीकर्ताहरूको सो पुँजी शेयरको रूपमा रहेको हुन्छ शेयर बजारमा, जसलाई इक्विटी भन्छौं हामी। त्यस्तै यस्ता इक्विटी शेयरहरूको कारोबार हुने संयन्त्रलाई शेयर बजार अर्थात् स्टक मार्केट भन्छन् हैन। अब ऋण पत्रहरू बन्ड डिबेन्चरको कारोबार हुने हो भने त्यसलाई के भन्छ? बन्ड मार्केट भन्छ। यो एउटा किसिमको वर्गीकरण भयो। अर्को पनि तपाईको वर्गीकरण छ जो मैले तपाईलाई भनिसकेको छु, प्राथमिक बजार र दोस्रो बजार। यो वर्गीकरण हो। अर्को वर्गीकरण शेयर बजारको अर्को वर्गीकरण के रहेछ? प्राथमिक बजार र द्वितीय बजार, प्राइमरी मार्केट एन्ड सेकेन्डरी मार्केट। अब हामी अलिकता विस्तृतमा प्राथमिक बजार भनेको के हो, द्वितीय बजार भनेको के हो, यसमा कस्ता खालको मान्छेहरूले या संस्थाहरूले लगानी गर्छन्, यसका मध्यस्थकर्ता को हुन् भन्ने विषयमा थोरै छलफल गर्छौं। शेयर बजार कुनै पनि कम्पनीको शेयर निष्कासन तथा त्यस्ता शेयरको खरिद बिक्री हुने बजार हो, यो भन्नै परेन। यसबाट किन शेयर बजार त? शेयर बजार या पुँजी बजार पुँजी उठाउनका लागि हो नि हैन। यसबाट कम्पनीलाई पुँजी प्राप्त हुन्छ। शेयर बजारबाट कम्पनीलाई के प्राप्त हुन्छ? पुँजी प्राप्त हुन्छ भने लगानीकर्ताले कम्पनीको स्वामित्व प्राप्त गर्छन्। जस्तै मान्नुस् कुनै कम्पनीले आइपिओ निकाल्यो, एकछिनलाई मान्नुस् एनआरआइसी भन्नेले नेपाल रिइन्स्योरेन्स कम्पनीले पोहोर साल तहल्का मचायो। के दियो? सबैलाई 50 या 60 किता शेयर दिया थियो नि है,
एनआरआइसीले, कतिपय भाइ बहिनीले पनि पार्नु भयो होला। त के भयो, त्यो गर्ने क्रममा एनआरआइसीले के पायो त, इक्विटी क्यापिटल पायो भने तपाईँ हामी जसले त्यसमा हाल्यौँ, सेयर हाल्यौँ, त्यसले के पायौँ त, एनआरआइसीको स्वामित्व पायौँ। हामीसँग सेयर हुनु भनेको तपाईँको त्यो कम्पनीमा हाम्रो स्वामित्व छ भन्ने कुरा हो, हाम्रो ओनरसिप छ भन्ने कुरा हो हैन। त्यस्तै सेयर बजारलाई प्राथमिक र दोस्रो बजार गरी दुई भागमा विभाजन गरिएको छ, मैले पटक पटक भनिसकेँ। अब प्राथमिक बजार भने चाहिँ कस्तो हो त, प्राथमिक बजार आइपिओ, प्राथमिक बजारलाई हामी नेपालमा आइपिओ बजार पनि भन्छौँ, हामी आइपिओ पनि हाल्छौँ हैन। आजकल त मेरो सेयरबाटै दनादन मोबाइलबाट आइपिओ हाल्छौँ। प्राथमिक बजारलाई आइपिओ बजार पनि भनिन्छ। यस्तो बजारमा कम्पनीहरूले आफ्नो व्यवसायको लागि पुँजी सङ्कलन गर्न सार्वजनिक निष्कासनको माध्यमद्वारा नयाँ सेयरहरू जारी गर्छ। यसमा के, नयाँ सेयर जारी गर्ने, अलरेडी जारी भइसकेका सेयरको किनबेच द्वितीय बजारमा हुन्छ भने नयाँ सेयरको किनबेच के हुन्छ तपाईँको प्राथमिक बजारमा हुन्छ हैन। नयाँ सेयरको लागि सार्वजनिक रूपमा आह्वान गर्न, हकप्रद निष्कासन, प्रिफरेन्स सेयर निष्कासन, पुनः सार्वजनिक निष्कासन भनेको एफपिओ हो भाइ बहिनी, हो फर्दर पब्लिक अफरिङ, पुनः सार्वजनिक निष्कासन नेपालीमा त्यो भन्छौँ। तर हाम्रो देशमा एफपिओ भन्ने धेरै चलिसकेको छ। एफपिओ को फुल फर्म चाहिँ फर्दर पब्लिक अफरिङ हो हैन। त्यो भनेको के हो, सामान्यतया के हुन्छ कि एकचोटि यो प्राथमिक सेयरमा निष्कासन गरिसकेपछि सामान्यतया फेरि सेयर निष्कासित हुँदैन। निष्कासित त हुन्छ तर के, राइट सेयरको रूपमा हुन्छ, बोनस सेयरको रूपमा हुन्छ, साधारण सेयर फेरि निष्कासित हुँदैन। जनरल पब्लिकलाई सूचना प्रकाशित गरेर फेरि प्राथमिक सेयर, प्राथमिक बजारमा सेयर निष्कासन हुँदैन। तर कहिलेकाहीँ के हुन्छ, ठुल्ठुलो प्रोजेक्टमा लगानी गर्नु पर्यो, कम्पनीको साइज बढाउनु पर्यो, पुँजी वृद्धि गर्नु पर्यो भने सम्बन्धित निकायको अनुमति लिएर पुनः सार्वजनिक निष्कासन निकाल्न सकिन्छ, जसलाई एफपिओ भन्छौँ। यो हाम्रा कैयौँ ब्याङ्कहरूले निकालेका छन्, जस्तै इन्भेस्टमेन्ट ब्याङ्कले एफपिओ निकालेको थियो आजभन्दा 8-10 वर्ष अघि, अरू ब्याङ्कहरूले पनि 1-2वटाले निकालेका छन्। त यसरी प्राथमिक बजारमा तपाईँको चाहिँ नयाँ आइपिओहरू निस्किन्छ, हकप्रद सेयरहरू निस्किन्छ, बोनस सेयरहरू पनि निस्किन्छ, प्रिफरेन्स सेयर भनेको हाइब्रिड इन्स्ट्रुमेन्ट हो, यस्तो चिज निस्किन्छ। र एफपिओ भन्ने फर्दर पब्लिक अफरिङ, जसलाई नेपालीमा पुनः सार्वजनिक निष्कासन भन्छौँ, त्यस्ता सेयरहरू निष्कासन गरिन्छ। प्राथमिक सेयरकै हामी कुरा गर्दैछौँ। प्राथमिक बजारको आइपिओमा कम्पनी स्थापना गर्दा सर्वसाधारणको लागि लगानी गर्न आह्वान गर्दै सेयर निष्कासन गरिन्छ हैन। आइपिओ निष्कासन कसरी गरिन्छ त, यस्तो छ भाइ बहिनी हो, कम्पनी ऐन अनुसारै कम्पनीको यदि त्यो पब्लिक लिमिटेड कम्पनी हो भने कम्तीमा 30% सेयर निकाल्नै पर्छ सर्वसाधारणको लागि। त्यो कानुनी प्रावधान पूरा गर्न कम्पनीहरूले तपाईँको आइपिओ निकाल्छन् हैन। त आइपिओमा कम्पनी स्थापना गर्दा सर्वसाधारणका लागि लगानी गर्न आह्वान गर्दै सेयर निष्कासन गरिन्छ। नेसनल डेलीहरूमा सूचना निकालिन्छ, हामी यति करोड किता, यति रकम बराबरको प्राथमिक सेयर निकाल्दैछौँ, तपाईँहरू कम्तीमा यति किता, बढीमा यति कितासम्म या अनलिमिटेड हाल्नु होला भनेर ठुलो सूचना निकालेको हुन्छ, तपाईँ हामीले देखेकै छौँ है। त के प्राथमिक सेयरमा चाहिँ पहिला चाहिँ सूचना निकाल्दो रहेछ। हकप्रद निष्कासन अन्तर्गत पहिलेदेखि सेयर कायम भएका सेयर धनीलाई निश्चित मूल्यमा सेयर बिक्री गरिन्छ। त हकप्रद राइट सेयर पनि के हो, प्राथमिक सेयर हो, प्राथमिक बजारको सेयर हो हैन। त राइट सेयर या हकप्रद भनेको के हो, पहिला जसको सेयर छ उसैलाई तोकिएको प्रतिशतका दरले दिन्छ। र यसमा सामान्यतया हकप्रदमा चाहिँ के हुन्छ, तपाईको जति त्यसको फेस भ्याल्यु हो त्यति मूल्यमै दिनुपर्छ है। जति त्यसको फेस भ्याल्यु हो त्यति मूल्यमै के गर्नुपर्छ, तपाईले दिनुपर्छ। यदि
स्ट्यान्डर्ड चार्टरको सेयरको मूल्य आज 500 छ। यदि तपाईँ हकप्रत दिने हो भने के हुन्छ त 100 रुपियाँमा दिनुपर्छ, किनभने त्यसको फेस भ्याल्यु के हो 100 हो। मार्केट भ्याल्यु मात्रै 500 हो, फेस भ्याल्यु के हो 100 हो। भने जति त्यसको फेस भ्याल्यु छ त्यतिमै दिनुपर्छ हकप्रत। बोनस सेयर भन्यो भने पैसा तिर्नु परेन, किनभने त्यो तपाईको के हो त तपाईको डिभिडेन्डलाई बोनस दिएको हो, तपाईलाई प्राप्त गर्ने नाफालाई बोनसमा कन्भर्ट गरिदिएर दिएको हो है। त्यसैले बोनस सेयरमा चाहिँ तपाईले रकम हाल्नु पर्दैन, तपाईको नाफाबाट प्राप्त हुने लाभांशबाट प्राप्त हुने सेयर हो त्यो। राइट सेयर चाहिँ के हुन्छ त फेस भ्याल्यु, त्यो सेयरको इनिसियल मूल्य जति हो त्यतिमा प्राप्त हुन्छ। नेपालमा जनरली के छ अधिकांश संस्थाहरूको सेयर चाहिँ 100 रुपियाँ फेस भ्याल्यु भएका छन्, केही 10 रुपियाँ वाला पनि छन् तर अत्यन्त सीमित 100 रुपियाँ वाला छन्। अर्को प्राइभेट प्लेसमेन्ट सूचीकृत कम्पनीहरूलाई सेयर खरिद गर्न आह्वान गरिन्छ। अब हेर्नुस् है प्राइभेट प्लेसमेन्ट भन्ने छ एउटा, यो के हो यो पनि प्राइमरी मार्केटको हो, तर के छ कि यो सर्वसाधारणलाई गरिदैन। केही मात्रामा चाहिँ सेयर सोझै ठुलठुला कम्पनीहरूसँग सम्पर्क गरेर बेच्न सकिने प्रावधान हुन्छ कम्पनी ऐनमा। जस्तै भन्यो 1 करोड किता सर्वसाधारणलाई 50 लाख किता चाहिँ प्राइभेट प्लेसमेन्ट अन्तर्गत बेच्न सक्नुहुन्छ भनेर अनुमति लियो भने त्यो 50,000 किताको लागि चाहिँ त्यो अघि भने जस्तो सूचना निकालेर सर्वसाधारणलाई बेच्ने हैन। कस्ता कम्पनीले किन्छन्, जस्तै सीआईटीले त्यस्तो किन्न सक्छ, इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्डले किन्न सक्छ त्यस्तो हैन। त्यस्ता ठुलठुला कम्पनीहरुसँग सोझै सम्पर्क गर्ने, उहाँहरूलाई सोध्ने तपाईहरु कति किन्नुहुन्छ भनेर, कसैले 10 लाख किता किन्छु भन्ला, कसैले 5 लाख किता किन्छु भन्ला, सोझै नेगोसिएसनबाट तपाईको पनि प्राइमरी मार्केटमा केही प्रतिशत सेयर चाहिँ बेच्न पाइने व्यवस्था छ, जसलाई चाहिँ प्राइभेट प्लेसमेन्ट भन्छन् भाइ बहिनी। अब यो शब्दलाई म फेरि एकचोटि व्याख्या गर्छु। प्राइभेट प्लेसमेन्ट भनेको के हो भने सार्वजनिक सूचना निष्कासन गरेर होइन कि ठुलठुला कम्पनीहरुसँग सोझै सम्पर्क गरेर प्राथमिक सेयर बेच्ने एउटा विधि हो। अब यो सेयर किन्ने बेच्ने 3 वटा प्राथमिक सेयरका विधि छन्। एउटा सुरुमा कम्पनी दर्ता गर्ने बेलै हामी यति 7 जना मान्छेले चाहिँ यति लाख सेयर किन्छौं, संस्थापक सेयर किन्छौं भनेर प्रतिबद्धता व्यक्त गर्छन् र पछि के गर्छन् त्यो पैसा जम्मा गर्छन्, त्यो एउटा विधि हो। त्यस्तै कम्पनी ऐन अनुसार सर्वसाधारणलाई सूचना प्रकाशितै गरेर अहिलेको नियममा 30% छ, कम्तीमा 30% सेयर बेच्नुपर्छ, त्यसलाई चाहिँ भन्छ साधारण सेयर। संस्थापक सेयर साधारण सेयर भन्छन् नि। प्रमोटर सेयरको मूल्य साधारण जनरल सेयरको भन्दा अलि कम हुन्छ नि। तपाईहरुले हेर्नुभयो भने, तपाईले नेप्सेको स्क्रिनमा हेर्ने गर्नु भएको छ भने त्यहाँ पनि पत्ता लाग्छ। प्रमोटर सेयरको मूल्य चाहिँ अलि तल्लो साइडमा हुन्छ, त्यसका विभिन्न झन्झट छन्, त्यो कारणले भएको। त्यस्तै तेस्रो विधि के रहेछ, प्राथमिक निष्कासनमै ठुलठुला कम्पनीहरुसँग त्यो निष्कासन गर्ने कम्पनीको मर्चेन्ट ब्याङ्कले गएर प्राइभेट रूपमा नेगोसिएसन गरेर बेच्यो भने त्यसलाई प्राइभेट प्लेसमेन्ट भन्छन् हैन। प्राइभेट प्लेसमेन्टमा सूचीकृत कम्पनीहरूलाई सेयर खरिद गर्न आह्वान गरिन्छ। ठुलठुला कम्पनीहरूलाई ल तपाईहरु सेयर खरिद गर्नुस् भनिन्छ। सर्वसाधारणलाई दिँदैन, व्यक्तिगत रूपमा केशव लम्साल भनेर जान्छु भने दिँदैन। कसलाई दिन्छ? इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड, सीआईटी, इन्स्योरेन्स कम्पनीहरू, यस्ता कम्पनीहरूले यस्तो प्राइभेट प्लेसमेन्टबाट सेयरहरू खरिद गर्छन्। अर्को, आईपीओबाट सेयर जारी भइसकेका ठूला कम्पनीहरूलाई आफ्नो रणनीतिक योजना अन्तर्गत ठूलो मात्रामा लगानी आवश्यक भएको र हकप्रत सेयरबाट लगानी भित्रिने सम्भावना कम भएको अवस्थामा त्यस्ता कम्पनीले पुनः सार्वजनिक आह्वान गर्दै सार्वजनिक रूपमा सेयर निष्कासन गर्छ। एकपटक सार्वजनिक निष्कासन गरिसक्यो, अब राइट सेयर दिउँ भने सब्स्क्राइब हुने सम्भावना छैन, तर कम्पनीलाई के छ अत्यन्त बढी रकम चाहिएको छ। सब्स्क्राइब भनेको बिक्री हो है भाइ बहिनी।
अब राइट सेयर दियो भने त्यत्रो ठुलो रकम असुल हुने अवस्था छैन भने के गर्छ भने एफपीओ निकाल्छ कि। र नेपालमा के छ भने 3 वर्ष लगातार नाफा भएको कम्पनी छ भने उसले प्रिमियम दरमा एफपीओ निकाल्न सक्छ। जस्तै त्यसको मूल्य त 100 हो, तर 100 भन्दा बढीमा उसले निकाल्न सक्छ। जस्तै कि नेपाल टेलिकमले 600 मा निकालेको थियो नि, यो तपाईहरुलाई थाहा छैन, यो 10-12 वर्ष अघिको कुरा हो। त्यो शेयरलाई हामीले कतिमा किनेका थियौं? 600 मा किनेका थियौं, त्यो एफपीओ हो। त्यस्तै इन्भेस्टमेन्ट बैंकले एफपीओ निकालेको थियो, 100 को शेयरलाई कतिमा बेचेको थियो? उसले पनि 600 मा बेचेको थियो, हैन? त यसरी नेपालको कानुन अनुसार 3 वर्ष लगातार नाफा भएको कम्पनी छ भने उसले एफपीओ जारी गर्न सक्छ, हैन? त्यस्तै सार्वजनिक निष्कासन अगाडि त्यस्तो कम्पनीले सूचीकरण सम्बन्धी आवश्यक नियमाकीय प्रक्रिया पूरा गर्नुपर्छ। भनेको मतलब यदि तपाईको कम्पनीले सार्वजनिक निष्कासन गर्दैछ, आईपीओ निकाल्दैछ भने सबभन्दा पहिला चाहिँ त्यो त बिक्री हुनु पर्यो नि, पछि सेकेन्डरी मार्केटमा नेप्सेमा गएर नेप्सेमा लिस्टिङ हुने प्रक्रियाहरू पूरा गर्नुपर्छ। अन्यथा के हो, पछि लिस्टिङ हुँदैन, लिस्टिङ नभए के हुन्छ, किनबेचमा असर गर्छ। सार्वजनिक निष्कासन अगाडि सार्वजनिक निष्कासन गर्ने कम्पनीले सूचीकरण भनेको लिस्टिङ हो। अंग्रेजीमा लिस्टिङ भन्छन्, नेपालीमा के भन्छन्? सूचीकरण भन्छन्। सूचीकरण सम्बन्धी आवश्यक नियामकीय प्रक्रियाहरू पूरा गर्नुपर्छ। रेगुलेटरी प्रोसेस चाहिँ पूरा गर्नुपर्ने रहेछ। अर्को स्लाइड छ। अब प्राथमिक शेयर बजारका विशेषताहरू के हुन् भन्यो भने यी पोइन्ट हुन्। के रहेछ? प्राथमिक शेयर बजार प्रथम पटक शेयर बिक्री गर्ने बजार। जस्तै कम्पनी स्थापना भयो, त्यसमा चाहिँ जनरल शेयर पहिलो चोटी निकाल्ने बजारलाई चाहिँ के भन्छ? प्राथमिक शेयर, प्राथमिक बजार भन्छ। त्यो प्राथमिक बजारमा निष्कासन भइसकेका शेयरहरू फेरि पनि किनबेच हुन्छन्, तर कहाँ हुन्छन्? दोस्रो बजारमा हुन्छ। अहिले एकछिनमा त्यो कुरा आउँछ। दोस्रो बजारको विशेषतामा के हुन्छ त? प्राथमिक बजारबाट निष्कासन भइसकेका शेयरहरू यस बजारमा किनबेच हुन्छन् भन्ने कुरा चाहिँ एकैछिनमा तपाईको आउला। त प्राथमिक बजार चाहिँ के रहेछ त? पहिलो पटक शेयर निष्कासन हुँदा किनबेच हुने ठाउँ रहेछ। यस्तो बजारमा कम्पनीको तर्फबाट लगानीकर्तालाई सिधै शेयर बिक्री गरिन्छ। भनेको मतलब के? लगानीकर्ता तपाईँ हामीसँग पैसा लिने, शेयर तपाईँ हामीलाई सोझै दिने, तर त्यो त्यहाँ बीचमा मर्चेन्ट बैंक हुन्छ। त्यो भनेको खाली कारोबार सेटलमेन्ट गरिदिने मात्रै हो। भनेको मतलब हामीले तिरेको पैसा कम्पनीमा जान्छ भने स्वामित्व कहाँ आउँछ? हामीमा आउँछ। तर दोस्रो बजारमा के हुन्छ? हामीले तिरेको पैसा कम्पनीमा जाँदैन। कसकोमा जान्छ? जसको त्यो शेयर हो त्यसकोमा जान्छ। तर प्राथमिक बजारमा हामीले आईपीओ भर्यौं भने हामीले आईपीओ भरेको रकम कहाँ जम्मा हुन्छ? कम्पनीको खातामा, जसको आईपीओ हामीले भरेका छौं। तर आजका दिनमा मैले 500 किता स्ट्यान्डर्ड चार्टर बैंकको शेयर किने भने मैले भुक्तानी गरेको पैसा स्ट्यान्डर्ड चार्टरमा जाँदैन। कहाँ जान्छ? जसले मलाई बेचेको हुन्छ स्ट्यान्डर्ड चार्टरको शेयर, त्यसको खातामा जान्छ। त्यो फरक हो। यस्तो बजारमा कम्पनीको तर्फबाट लगानीकर्तालाई सिधै शेयर बिक्री हुन्छ। त्यस्तै यस बजारमा नयाँ व्यवसाय वा व्यवसाय विस्तारका लागि पुँजी सङ्कलन गर्ने उद्देश्यले शेयर जारी गरिन्छ। शेयर जारी गर्ने उद्देश्य के हो त? प्राथमिक पुँजी सङ्कलन गर्नका लागि, पुँजी सङ्कलन गर्नका लागि। शेयर भन्नासाथ के हो त? इक्विटी भन्छन् अंग्रेजीमा। यो पुँजीको एउटा मेजर कम्पोनेन्ट हो। पुँजीका दुईटा कम्पोनेन्ट हुन्छन् भाइ बहिनी हो। एउटा शेयर क्यापिटल शुभ पुँजी, अर्को चाहिँ डेट क्यापिटल ऋण पुँजी। त यो के रहेछ त? यस बजारमा नयाँ व्यवसाय वा व्यवसाय विस्तारका लागि पुँजी सङ्कलन गर्ने उद्देश्यले शेयर जारी गरिन्छ। अब त्यस्तै दोस्रो बजारका विशेषता, जसलाई सेकेन्डरी मार्केट भन्छौँ। र सेकेन्डरी मार्केटका विशेषताहरू के हुन् त? अब छलफल गरौँ। पहिलो विशेषता, शेयर जारी गर्ने कम्पनीको प्रत्यक्ष उपस्थिति नहुने। अघि मैले भने नि स्ट्यान्डर्ड चार्टरको शेयर मसँग छ,
मैले चाहिँ जीवन भाइलाई सेयर बेचेँ, तर के ब्रोकर मार्फत, भने स्ट्यान्डर्ड चार्टरको मतलबको विषय होइन। सेकेन्डरी मार्केटमा सेयर जारी गर्ने कम्पनीको प्रत्यक्ष उपस्थिति हुँदैन त्यहाँ दोस्रो मार्केटमा। तर पहिलो मार्केटमा के हुन्छ, प्राथमिक मार्केटमा के हुन्छ, प्रत्यक्ष उपस्थिति हुन्छ। तर लगानीकर्ताहरू बीच एक आपसमा सेयरको खरिद हुने बजार दोस्रो बजार। लगानीकर्ताहरू एक आपसमा सेयर खरिद बिक्री गर्छन्। नामसारी आदि इत्यादि चाहिँ मर्चेन्ट ब्याङ्कहरूले गरिदिन्छन्। कारोबारको सेटलमेन्ट कसले गरिदिन्छ त? ब्रोकरहरूले। यो बजारमा कसले गर्छन्? सेयर ब्रोकर, सेयर दलालहरूले गर्छन्। यस्तो बजारले लगानी सम्बन्धी जोखिम कम गराउन साथै लगानीकर्तालाई तरलता उपलब्ध गराउँछ। यसले यो सेकेन्डरी मार्केटको मेन उद्देश्य चाहिँ लगानीकर्तालाई तरलता उपलब्ध गराउनु। जुन बेला उसलाई चाह्यो उसले बेच्छ र नगद प्राप्त गर्छ, त्यसलाई के भन्छ त? तरलता उपलब्ध गराउने भन्छ। भने जोखिम कम गराउने भनेको तपाईले जोखिम देख्नु भने बेच्न सक्नु, तुरुन्तै बेच्नुस्, जोखिम कम हुन्छ। जस्तै मान्नुस् स्ट्यान्डर्ड चार्टरको सेयर मैले 600 रुपैयाँ किने, अब त्यो घटेर 500, अब भोलि 400 मा जाने पनि जोखिम छ भने आजै बेच्दिनुस्, जोखिम के भयो? कम भयो। यस्तो बजारले लगानी सम्बन्धी जोखिम कम गराउनका साथै लगानीकर्तालाई तरलता उपलब्ध गराउँछ। अर्को तेस्रो विशेषता दोस्रो सेयर बजारको के रहेछ भने दोस्रो बजारमा कारोबार हुने उपकरणहरू इक्विटी सेयर, हकप्रद सेयर भनेको राइट सेयर, बोनस सेयर, बन्ड, सरकारी सुरक्षण पत्र भनेको के? गभर्नमेन्ट बन्ड, प्रिफरेन्स सेयर आदि। यसमा के को किनबेच हुँदो रहेछ त? प्राथमिक बजारमा ट्रेजरी बिल, कमर्सियल पेपर, सर्टिफिकेट अफ डिपोजिट, रिपो, रिभर्स रिपो जस्ता चिज हुन्थे भने यहाँ यी चिज हुँदो रहेछ। के? जनरल सेयर जसलाई हामी इक्विटी सेयर भन्छौँ, हकप्रद सेयर राइट सेयर भयो, बोनस सेयर भयो, बन्ड कर्पोरेट बन्ड जस्तो कि ब्याङ्कहरूले अहिले डिबेन्चरहरू निकालेका छन्, ती पनि ऋणपत्र हुन्। डिबेन्चरहरू बन्ड भयो, प्रिफरेन्स सेयरहरू निकाल्दो रहेछ। यसमा चाहिँ दोस्रो बजारमा किनबेच हुँदो रहेछ। सेयर दलालहरू दोस्रो बजारका मध्यस्थकर्ता हुन्। अघि नै पनि मैले भने पटक पटक भनिसकेको छु, जुन स्टक ब्रोकरहरू हुन् तिनीहरू के हुन्? दोस्रो बजारका मध्यस्थकर्ता हुन्। कहिलेकाहीँ भाइ बहिनीलाई यो क्वेसन सोधिन्छ इन्टरभ्यूमा, दोस्रो बजारका मध्यस्थकर्ता मिडलम्यान को हुन् भन्यो भने तपाईहरुले भनिहाल्नुहुन्छ दोस्रो बजारका मध्यस्थकर्ता भनेका सेयर दलालहरू हुन् भन्नुहुन्छ। अनि तपाईलाई अर्को प्रश्न सोध्छ, त्यसो भए प्राथमिक बजारका मध्यस्थकर्ता को हुन् भन्यो भने धेरै भाइ बहिनी कन्फ्युजनमा पर्नुहुन्छ। प्राथमिक बजारका मध्यस्थकर्ता भनेका मर्चेन्ट ब्याङ्कहरू हुन् भाइ बहिनी। यो मैले अगाडि पनि भने, तपाईहरुलाई यो सोधिन सक्ने भएको हुनाले मैले रिपिट गरे। अब अर्को स्लाइड छ, यो तपाईको पुँजी बजारलाई हामीले दुई किसिमले वर्गीकरण गर्यौं नि। एउटा के प्राथमिक बजार र द्वितीय बजार, प्राइमरी मार्केट र सेकेन्डरी मार्केटको रूपमा हामीले व्याख्या गर्यौं भने अर्को पनि यसको व्याख्या छ। त्यो भनेको के ऋणपत्र बजार र इक्विटी बजार। इक्विटी भनेको जहाँ शेयरको कारोबार हुन्छ भने ऋणपत्र बजारमा चाहिँ ऋणपत्रहरू बन्ड र डिबेन्चरको कारोबार हुन्छ। अब ऋणपत्र बजार भनेको चाहिँ कस्तो हो त? अब ऋणपत्र बजार चाहिँ सुरक्षण राखी वा नराखी सार्वजनिक निष्कासनको माध्यमबाट निश्चित प्रतिफल दिने गरी जारी गरिएको उपकरणलाई ऋणपत्र भन्छ। ऋणपत्र पनि दुई खालका हुँदो रहेछ, एउटा सुरक्षण राखेर निकाल्ने, अर्को सुरक्षण नराखिकन निकाल्ने। अब म भनौँ भाइ बहिनीलाई, एउटा ठुलो सर्ट क्वेसनमा पनि आउने र इन्टरभ्यूमा पनि सोधिने, बन्ड र डिभेन्चरमा के फरक छ भनेर सोध्छ। यही कुरा हो यो। हेर्नुस् त, बन्ड र डिभेन्चरमा के फरक छ? ऋणपत्र दुई खालका हुन्छन्, एउटा धितो राखेर निष्कासन गरिने, अर्को धितो नराखिकन निष्कासन गरिने। त्यो भनेको चाहिँ के हो? त्यो भनेको के हो भने मान्नुस् एकछिन, राष्ट्रिय वाणिज्य ब्याङ्कले भन्यो कि
हामी 1 अर्बको ऋणपत्र निकाल्छौँ, त्यसको लागि धितो भनेको त्यो सिंहदरबार प्लाजामा भएको हाम्रो केन्द्रीय कार्यालयको घर जग्गा हो भन्यो। एकछिनलाई मान्नुहोस्, भने के हो, त्यहाँ चाहिँ सुरक्षण राखेर ऋणपत्र निकाल्यो नि त। कुरो बुझ्दै हुनुहुन्छ? सुरक्षण राखेर निकाल्यो। त्यसको सुरक्षणमा के देखायो त राष्ट्रिय वाणिज्य ब्याङ्कले? सिंहदरबार प्लाजामा भएको मेरो चाहिँ 9 रोपनी जग्गा र त्यो ठुलो बिल्डिङ चाहिँ यो 1 अर्बको लागि धितो राखेको छु भन्यो भने त्यसलाई भन्छ बन्ड भाइ बहिनी। तर त्यस्तो खालको कुनै धितो नराखिकनै, जस्तो कि अहिले निकालेको छ 9%, 8.5% को डिबेन्चर भन्छ, असुरक्षित अनसेक्योर्ड टाइपको ऋणपत्रलाई के भन्छ? डिबेन्चर भन्छ। सुरक्षण राखेर निकालेको ऋणपत्रलाई बन्ड भन्छ भाइ बहिनी हो। सुरक्षण नराखिकनै निकालेको ऋणपत्रलाई डिबेन्चर भन्छ। यो सोधिन सक्छ तपाईहरुलाई। तर इन्डिया पढेर आएका पनि कति भाइ बहिनी हुन्छन्, तर इन्डियामा यो अलिकता फरक छ नेपाल र अन्य ठाउँभन्दा। इन्डियामा चाहिँ के भन्छन् भने बन्ड भन्नासाथ सरकारी ऋणपत्रलाई मात्रै बन्ड भन्ने। कर्पोरेटहरूले निकालेको ऋणपत्र सुरक्षण राखेको होस् नराखेको होस् सबैलाई डिबेन्चर भन्छ इन्डियामा। त्यसैले इन्डियामा पढेर आएका भाइ बहिनीहरूको विचारमा थोरै फरक हुन्छ। यो इन्डियाको चलन हो, उसको नियम हो त्यो। त हामीले के बुझ्नु पर्यो भने कुनै सुरक्षण राखेर, कुनै धितो भन्नुस् न, साधारण शब्दमा सुरक्षण भनेको धितो हो। कुनै धितो राखेर ऋणपत्र निकाल्यौं भने त्यो बन्ड हो। अहिले बैंकहरूले जति पनि ऋणपत्र निकालेका छन् ती कुनै पनि बन्ड हैनन्, सबै डिबेन्चर हुन्। किनभने त्यसका लागि कुनै धितो छैन। अहिले सम्पूर्ण बैंकले निकालेका छन्, डिबेन्चर हो त्यो। अब यो वर्षबाट ख क्लासका बैंकलाई पनि निकाल्नु पर्ने भन्ने मोनेटरी पोलिसीमा आएको छ। त्यो पनि के हुनेछ? डिबेन्चर हो। तर बन्ड पनि निकाल्न सकिन्छ सिद्धान्तमा, यदि तपाईको चाहिँ कुनै सुरक्षण राखियो त्यो बन्डका लागि भने त्यसलाई के भन्छ? बन्ड भनिन्छ। सुरक्षण नराखिकन निकालियो भने त्यस्तो ऋणपत्रलाई के भन्छ? डिबेन्चर भनिन्छ। मलाई आशा छ भाइ बहिनीहरूले बन्ड र डिबेन्चरको फरक अब बिर्सनु हुने छैन। बन्ड भन्नासाथ त्यसको पछाडि केही सुरक्षण हुन्छ भने डिबेन्चर भन्नासाथ त्यसको पछाडि सुरक्षण हुँदैन। अब अर्को पोइन्ट, विभिन्न प्रकारका उपकरणहरूको कारोबारलाई व्यवस्थित गर्न ऋणपत्र बजारलाई नियामक निकायले नजिकबाट नियालिरहेको हुन्छ। हेर्नुस् त, यो गरेन भने त ऋणपत्र, बन्ड, डिबेन्चर या स्टक जुनसुकै मार्केट प्लेयरहरूले मेनिपुलेट गरेर सिध्याइदिन्छन् र त्यसका लागि नियामक हुन्छ। नियामक को हो त? सेबोन हो। सेबोन, सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपाल, हैन? नेपाल धितोपत्र के भन्छ? बोर्ड। नेपाल धितोपत्र बोर्ड के हो तपाईको? यसको रेगुलेटर हो। उपकरणहरूको विशेषताको आधारमा ऋणपत्र बजारका विभिन्न नाम छन्। ऋणपत्र अन्तर्गत पनि विभिन्न नामहरू छन्। जस्तै बोन्ड छ, डिबेन्चर छ, सरकारी बोन्ड छ, हैन? सरकारी बोन्डको अलगै बजार हुन्छ विकसितमा, जस्तै यहाँ लेखेको छ। उ हेर्नु, सरकारी बोन्ड, संस्थागत बोन्ड तथा ऋणपत्रको कारोबारलाई बोन्ड मार्केट भन्छ। मोर्गेजलाई मध्यनजर गरी सञ्चालित बजारलाई क्रेडिट मार्केट भन्छ। मोर्गेज भने के हो नि? मोर्गेज भनेको धितो राखेर दिने कर्जालाई मोर्गेज भन्छन् है भाइ बहिनी। यो धेरै भाइ बहिनीलाई थाहा नहुन सक्छ। धितो खास गरी मोर्गेजको घर जग्गा, जुन बस्ने आवासीय घर हुन्छ नि, आवासीय घर घडेरी जग्गा, त्यस्तोमा गएको ऋणलाई मोर्गेज भन्छन्। तर नेपालमा अलिकता फरक छ। यसको सिद्धान्त के हो भने धितो, घर जग्गा धितो लिएर गएको कर्जालाई चाहिँ मोर्गेज भन्छ अमेरिकामा र धेरै विकसित देशमा। तर नेपालमा के छ? सम्पूर्ण कर्जाहरूकै घर जग्गा धितो हुन्छ के, अलिकता फरक छ। त के हुन्छ? नेपालमा चाहिँ मोर्गेज भन्यौं भने हामी बैंकमा मोर्गेज भनेर के बुझ्छौं भने घर जग्गालाई मालपोतमा पास गर्ने कामलाई मोर्गेज भन्छौं हामी।
नेपालमा। तर यसको खास अर्थ के हो भने घर जग्गामा गएको, आवासीय घर जग्गामा गएको कर्जा चाहिँ मोर्गेज संसारका विभिन्न ठाउँमा। त्यस्ता आवासीय घर कर्जामा गएको कर्जाहरूमा मात्रै धितो हुन्छ घर जग्गाको धितो। अन्य कर्जामा हाइपोथिकेसन, ओभरड्राफ्ट, कुनै पनि कर्जामा घर जग्गा धितो लिने चलन चाहिँ संसारभरि हुँदैन। यो नेपालको मात्रै चलन हो। नेपालको बैंकमा मात्रै कुनै पनि कर्जामा मौका परे शेयर कर्जामा पनि घर कर्जा धितो माग्छ, घर जग्गा धितो माग्छ नेपालमा कि। बैंक ग्यारेन्टीमा, पर्फर्मेन्स बैंक ग्यारेन्टी, बिट बन्ड, फाइनान्सियल ग्यारेन्टीमा संसारमा कहीँ पनि मागिँदैन धितो भाइ बहिनी। त्यस्तै एलसी खोल्दा धितो मागिँदैन। तर यहाँ हाम्रो देशमा एलसी को लागि पनि हामी धितो माग्छौँ, बैंक ग्यारेन्टीको पनि माग्छौँ। धितो नभई कहीँ चल्न चटपटाउन छैन। सरकारी मात्रै होइन, मोरलेस प्राइभेट बैंकको पनि हाल त्यस्तै हो। हाम्रो देशको त्यो परिस्थिति फरक परिस्थिति छ संसारभन्दा, हैन? त के रहेछ, ऋणपत्र बजार पनि तिनीहरू त्यो बजारमा कारोबार हुने उपकरणको आधारमा विभिन्न नामले पुकारिन्छ के तिनीहरूलाई। जस्तै सरकारी बन्ड बिक्री हुने बजार हुन्छ, ठुलो ठुलो बजार, ठुलो ठुलो देशको, ठुल्ठुला विकसित देशको भयो भने एउटा बजारमा गभर्नमेन्ट बन्डको मात्रै किनबेच हुन्छ कि। हाम्रोमा त गभर्नमेन्ट बन्ड पनि त्यही, कर्पोरेट बन्ड पनि त्यही, शेयर पनि त्यही, एउटा स्टक एक्सचेन्ज छ त्यसैमा लिस्टिङ गर्यो, सबै चिज त्यही। मौका परे धान चामल पनि त्यही, धन्न त्यो गरे छैन, हैन? तर विकसित फाइनान्शियल मार्केटमा चाहिँ गभर्नमेन्ट बन्डको लागि अलग्गै बजार हुन्छ, संस्थागत बन्डको लागि अलग्गै बजार हुन्छ, हैन? त्यस्तै मोर्गेजको लागि भनेको धितो भएका कर्जाहरूको पनि किनबेच हुन्छ भाइ बहिनी हो। यो तपाईलाई सुन्दा अचम्म लाग्दो होला। बैंकमै काम गर्नेले त अलिअलि स्वाप भन्ने सुन्नुभएछ, नेपालमा हामी त्यसलाई स्वाप भन्छौँ। तर त्यसको नाम खास स्वाप होइन, कर्जा खरिद बिक्री हो, हैन? नेपालमा चाहिँ हामी त्यसलाई स्वाप भनेर भन्छौँ। तर विकसित वित्तीय बजारमा चाहिँ धितो भएका कर्जाहरूको पनि किनबेच हुन्छ कि। जस्तै मान्नुस् न, मैले उदाहरण दिउँ, मैले मान्नुस् बीओकेबाट 1 करोड ऋण लिएको रहेछु के। अब के गरिदिन्छ बीओकेले भने मेरो ऋण नै बेच्दिन्छ कि, अर्को सिद्धार्थ बैंकलाई बेच्दियो। आज म बीओकेको ग्राहक थिएँ, 7 दिनपछि त तपाईलाई त मैले बिक्री गरिसकेँ, तपाईँ सिद्धार्थ बैंकतिर जानुस्, हुन त सूचना दिनुपर्छ, त म सिद्धार्थ बैंकको ग्राहक भइसक्छु। त यसरी कर्जाको पनि किनबेच हुन्छ भाइ बहिनी, हैन? कर्जाको किनबेच हुने मार्केटलाई क्रेडिट मार्केट भन्छन्। फेरि यो पनि के हो, द्वितीय मार्केट हो। यस्तो चाहिँ विकसित बजारहरूको मात्रै कुरा हो, हाम्रोमा यो त्यति चलन छैन। अब ऋणपत्र भनेका के हुन्छ त? ऋणपत्र जहिले पनि निश्चित चाहिँ प्रतिफल दिन्छन्। ऋणपत्रको चाहिँ प्रतिफल के हुन्छ त? तपाईको निश्चित मात्रामा चाहिँ प्रतिफल दिन्छन्। यति 9% बन्ड भन्छौँ नि हामीले, फिक्स्ड इन्कम मार्केट। त्यही कारणले यसलाई के भन्छ, फिक्स्ड इन्कम सेक्युरिटी र फिक्स्ड इन्कम मार्केट पनि भन्छन्। ऋणपत्रमा के रहेछ त तपाईको निश्चित ब्याज दिइन्छ। जस्तै राष्ट्रिय वाणिज्य बैंक डिभेन्चर भन्यो भने 8.25, कृषि विकास बैंकको डिभेन्चर भन्यो 10.35, यस्तो निश्चित यो अवधिसम्म चाहिँ के हुन्छ तपाईको निश्चित प्रतिफल दिन्छ ऋणपत्रहरूले, हैन? तर के, तर तपाईको चाहिँ नि शेयरहरूको निश्चित प्रतिफल हुन्छ त? हुँदैन, हैन? शेयरहरूको निश्चित प्रतिफल हुँदैन, ऋणपत्रहरूको निश्चित प्रतिफल हुन्छ। त्यसैले त्यसैको नामबाट यसलाई फिक्स्ड इन्कम मार्केट पनि भन्छ। फिक्स्ड इन्कम मार्केट भन्यो भने त्यस्ता ऋणपत्रको कारोबार हुन्छ जहाँ चाहिँ निश्चित प्रतिफल प्राप्त हुने हुन्छ। उदाहरणका लागि यदि तपाईले कृषि विकास बैंकको बन्ड किन्नु भएको छ भने त्यसले वार्षिक रूपमा 10.35 निश्चित ब्याज तपाईलाई दिन्छ, जसलाई कुपन भन्छन्, त्यहाँ ब्याज भन्दैनन्। 10.35% ले तपाईलाई लाभ दिन्छ। यसरी
निश्चित प्रतिफल दिने उपकरणहरू बिक्री हुने बजार भएको कारणले त्यस्ता बजारलाई फिक्स्ड इन्कम मार्केट भनेर पनि भनिन्छ भाइ बहिनी। ऋणपत्र बजारलाई के नामले पुकारिन्छ भनेर यहाँ तपाईहरुलाई कन्फ्युज नहोस्, तपाईको कन्सेप्ट क्लियर होस् भन्नका लागि यो गरिएको हैन। त्यस्तै ऋणपत्र बजारले लगानीकर्ताको जोखिम कम गराउनका साथै तरलता समेत उपलब्ध गराउँछ। यो बजार भएको कारणले तपाईले आफूले चाहेको बखतमा आफूसँग भएका ऋणपत्रहरू तुरुन्तै किनबेच गर्न सक्नुहुन्छ, जसले गर्दा के हुन्छ जोखिम कम हुन्छ भने तरलता भनेको यो बजार भएको कारणले बेच्न सक्नुहुन्छ, त्यसैले नगद तपाईसँग आउँछ, यसले तपाईलाई के गर्छ तरलता उपलब्ध गराउँछ। त्यस्तै ऋणपत्रमा ब्याज दर परिवर्तनको कारणले सिर्जना हुने जोखिम र कम्पनीले भुक्तानी मितिमा भुक्तानी गर्न नसक्ने जोखिम कम हुन्छ। त के यसमा इन्ट्रेस्ट रेट रिस्क, जसलाई हामी मार्केट रिस्क पनि भन्छौँ। ऋणपत्र बजारमा के हुँदो रहेछ, मार्केट रिस्क कम हुँदो रहेछ। मार्केट रिस्क भनेको के हो, त्यस्तो रिस्क जुन चाहिँ बजारको दर तलमाथि हुँदा तपाईलाई सिर्जना हुन्छ। जस्तै तपाईले कर्जा लिनुभयो, एउटा अटो लोन लिनु आएको थियो, भयंकर विज्ञापन गर्दै थियो नि अस्ति साउनसम्म, लौ हाम्रोमा 7.25 मै कार लिनुस् भन्दै थियो। अब अहिले 13 पुर्याइसके, तपाईहरुलाई थाहा छ कि छैन? अब तपाईहरु मध्ये धेरैले कार किनिसक्नु भएको छैन, भविष्यमा किन्नुहुन्छ। त के छ कि पहिला 7% भनेर भिडाउँछन्, पछि गएर के गरिदिन्छ त तपाईबाट 13% असुल छ हैन। भने यो ऋणपत्रमा त्यस्तो हुँदैन। तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्कको बन्ड किन्नुभयो, आज 8.25 दिन्छु भनेको छ भने ब्याज दर जतासुकै जाओस्, उसले त्यो मेच्युरिटी पिरियडसम्म 8.25 तपाईलाई दिनै पर्छ। त्यसै कारणले त्यसलाई के भन्छ फिक्स्ड इन्कम सेक्युरिटी भनेको पनि हो। र यसले के गर्छ त तरलता पनि उपलब्ध गराउँछ र जोखिम पनि कम गराउँछ, यो बजार भएको कारणले। यदि बजार भएन भने के हुन्छ, तपाई मेच्युरिटी पिरियडसम्म पर्खिराख्नुपर्छ, त्यति बेलासम्म त्यो कम्पनी नै बन्द हुन सक्छ। तर बजार भयो भने तपाईले चाहेको बखतमा बेच्दिन सक्नुहुन्छ, सेकेन्डरी मार्केट भयो। त यो ऋणपत्र बजारको केही कुरा गर्यौं। अर्को भाइ बहिनी हो बन्ड र डिबेन्चरको फरक। मैले अघि नै भनिसकेँ, यहाँ तपाईलाई लेख्ने भाषामा पनि यहाँ दिएको छ। बन्ड र डिबेन्चरमा के फरक छ भन्दा कहिलेकाहीँ छोटो क्वेसन आइराखेको देखिन्छ। अघि नै मैले भने बन्ड र डिबेन्चर ऋणपत्र बजारका प्रमुख उपकरणहरू हुन्। बन्ड सुरक्षणबाट सुरक्षित गरिएको लामो अवधिको ऋणपत्र हो, सुरक्षित छ, कोलेट्रल हुन्छ। अघि मैले भने डिबेन्चर सुरक्षणबाट सुरक्षित नगरिएको ऋणपत्र हो, कुनै कोलेट्रल हुँदैन यसमा। भारतमा सरकारी बन्डहरूलाई बन्ड भनिन्छ भने सुरक्षित वा असुरक्षित संस्थागत बन्डलाई डिबेन्चर भन्छ। इन्डियामा अलिक फरक छ। भारतमा गभर्नमेन्ट बन्ड हो भने त्यो बन्ड हो, कर्पोरेटले निकालेको चाहे त्यो सुरक्षित होस् चाहे असुरक्षित होस्, चाहे कोलेट्रल दिएको होस् चाहे कोलेट्रल नदिएको होस्, त्यसलाई के भन्छ डिबेन्चर भन्छ। अब यहाँ बन्डका प्रकार भन्ने छ, तर अब म एकछिन भाइ बहिनीहरुको क्वेरी लिउँ, त्यसपछि अगाडि सजिलो हुन्छ। एकैछिन म तपाईहरुको क्वेरी लिन गइरहेको छु। 25 वटा क्वेशनहरु मध्ये कति त सामान्य खालका होला, जस्तै यो कसले लेख्नुहुन्छ स्क्रिन आएको छैन, स्क्रिन आएको छैन। भाइ गोकुल स्क्रिन आएछ नि? छ। यो कसले लेख्नुभयो भाइ बहिनी? तपाईको मोबाइल या ल्यापटपमा समस्या आयो, यो जसले लेख्नुभयो स्क्रिन आएको छैन भनेर, सर स्क्रिन देखिएन, यो कसले लेखेको त खै? भाइ अन्जु गौतम बहिनी स्क्रिन देखिएको छ, तपाईले 10-12 वटा त तपाईले स्क्रिन देखिएन भनेर गर्नु आ रहेछ। तपाईको मोबाइल या ल्यापटपमा समस्या छ बहिनी, अरु साथीभाइले स्क्रिन देखिराख्नु भएको छ। अब म सुरुदेखि नै हेर्छु। एउटा नमस्कार सर, अर्को गुड मर्निङ सर, कुरो उयो हो। अर्को चाहिँ एक्सक्युज मी सर, हिजोको क्लास छुटेको छ, मेरो नेट चलेन, जोइन गर्ने बेला लास्टमा हिजोको स्लाइड देखाउनु होला। ओके ओके, म देखाउँछु। तपाईहरुले आज यो सबै नोट पनि इमेलमा प्राप्त गर्नुहुन्छ आज साँझसम्म। सबै भाइ बहिनीलाई मैले भनेको छु, इन्स्टिट्युट र मेरो सल्लाह भएछ। अहिले म यो क्लास सकिन साथ सबै मेल
हालिदिन्छु भएभरको तपाईको जति पढाइ हुनेवाला छ हेर्दै गर्नु होला, पढ्दै गर्नु होला। अनि पछि लास्टमा जतिखेर तपाईको क्लासहरु सकिन्छ त्यतिखेर पनि म अपडेटेड यो नोटहरु पठाउँछु र त्यसपछि चाहिँ अपडेटेड नोटहरु पढ्नु होला। यो देखाउँला बहिनी, तपाईको नेट कमजोर। तारा बहिनीले लेख्नुभएछ यहाँ एकजनाले बन्डको बारेमा लेख्नुभएछ। अर्को सर एकपटक शेयर मार्केटको देखाउनु न। देखाउँछु, देखाउनमा केही आपत्तिको विषय भएन। के हो भाइ बहिनीहरु, अस्ति धेरै क्वेशन सोध्नुहुन्थ्यो, आज त खाली स्लाइड देखाउनु मान्ने मात्रै कुरा आउँछ। अब अर्को बन्ड लङ टाइमको हो भने डिबेन्चर सर्ट टाइम की हुन्छ हो होइन? मेनुका होइन, मेनुका बन्ड र डिबेन्चर दुईटै लङ टाइमका हुन्। टाइम ट्रेजरी बिल बरु सर्ट टाइमको हो यदि त्यसरी हेर्नुहुन्छ भने। गभर्नमेन्ट सेक्युरिटी अन्तर्गत गभर्नमेन्ट बन्ड र ट्रेजरी बिल हुन्छन्। ट्रेजरी बिल चाहिँ एक वर्ष अवधिका हुन्छन् भने गभर्नमेन्ट बन्ड चाहिँ मोस्टली 5 वर्षभन्दा बढीका हुन्छन्। तर बन्ड र डिबेन्चर दुवैलाई चाहिँ ऋण पत्र भन्छन्। खाली फरक के हो भने बन्डमा चाहिँ धितो राखेको हुन्छ भने डिबेन्चरमा धितो राखेको हुँदैन, त्यति मात्रै फरक हो। छोटो अवधिको डिबेन्चर, लामो अवधिको बन्ड भन्ने कन्सेप्ट आजैबाट तपाईले छोड्दिनु होला प्लिज है। अब अर्को पासाङ भाइ लेख्नुहुन्छ सर यो क्रेडिट मार्केटमा एउटा बैंकले अर्काको कर्जा खरिद गरेको भन्ने हो, यहाँ हराइराखेको छ। म भन्छु आरबीबी ले किन आईपीओ ननिकालेको सर? यो चाहिँ अब आरबीबी कै हाकिमलाई सोध्नुपर्छ। म पनि आरबीबी को हाकिम थिएँ, अब म हुँदा पनि निक्लेन। म त फर्स्ट म्यान थिएँ, सेकेन्ड म्यान थिएँ, भाइ बहिनी हो डेपुटी सीईओ थिएँ 4 सालसम्म। अब यो यस्तो छ, यसमा अधिकांश सरकारी शेयर छ। सरकारले के सोचिरहेको छ भने अहिले एउटा चाहिँ हामी प्योरली आफ्नै बैंक राख्छौं, कोही पनि व्यक्तिलाई चाहिँ शेयर दिन्नौ भन्ने सरकारको घोषित नीति अन्तर्गत यो भएको हो। तर कानुनतः भाइले भनेको ठिक हो, कानुनतः आरबीबी ले पनि अहिले भएको कानुन अनुसार 30% आईपीओ निकाल्नै पर्छ। तर सरकार प्रमुख प्रमोटर हो, सरकारको भित्री आशय के छ भने राष्ट्रिय वाणिज्य बैंकलाई पूर्ण सरकारी रूपमा राख्छौं भन्ने भएको हुनाले उहाँहरूले कानुन संशोधन गर्नुहुन्छ होला। तर सरकारको भन्नुस् 99% भन्दा बढी स्वामित्व भएको बैंकले आईपीओ निकाल्नु पर्ने छैन भनेर बाफियामा परिवर्तन गर्नुहुन्छ उहाँ, यदि ननिकाल्ने हो भने। किनभने बाफिया अहिले भएको बाफिया अनुसार निकाल्नै पर्छ त्यो। तर बाफिया चेन्ज गर्ने अधिकार छ उहाँहरूलाई। बाफिया भनेको ऐन हो, त्यो चेन्ज गरेर यसलाई चाहिँ आईपीओ ननिकाल्ने भन्ने मैले सुनेको कुरा हो। यो लेख्न मिल्दैन तपाईले कापीमा है, जाँचमा लेख्न मिल्दैन, यस्तो सुनेको कुरा हो। अब यो भन्न सक्छौं हामीले यो भन्न सक्छौं, या त केही वर्ष भित्रैमा राष्ट्रिय वाणिज्य बैंकले आईपीओ निकाल्नै पर्छ, या त के सरकारले कानुनमा परिवर्तन गर्नुपर्छ। यो हामी भन्न सक्छौं, यो कुरा लेख्न सक्छौं। तर अघि भनेको कुरा हामी लेख्न सक्दैनौँ, किनभने त्यो सुनेको कुरा मात्रै हो। र भाइले पनि क्वेशन सुनेकै कुरा भन्नका लागि भनेको हो जस्तो लाग्छ मलाई। अब भेरी गुड, पुष्पा बरालले भन्नुहुन्छ सर लेना रकम भनेको के हो? बहिनी रिसिभेबल भन्ने सुन्नुभएछ? जस्तै मैले सामान बेचेँ, पुष्पा बहिनीलाई मैले सामान बेचेँ 1 लाख रुपैयाँको, म कपडाको व्यापारी रहेछु। मैले भने पुष्पा बहिनी यो चाहिँ 5 महिनापछि यो रकम दिनु होला भने मेरो लागि यो रिसिभेबल हो, जसलाई हामी नेपालीमा लेना रकम भन्छौँ। बडा अप्ठ्यारो छ नेपालीमा कन्भर्ट गर्दा। भने पुष्पा बहिनीको लागि त्यही रकम देना रकम हो, जसलाई चाहिँ पेएबल भन्छ। अंग्रेजीमा पेएबल भन्छन्। पुष्पा बहिनीले मलाई दिनुपर्ने रकम हो त्यो, पुष्पा बहिनीबाट मैले लिनुपर्ने हो, त्यसैले मेरा लागि के हो रिसिभेबल हो, लेना रकम हो। भने पुष्पा बहिनीको लागि त्यो के हो देना रकम, दिनुपर्ने रकम के पेएबल, अंग्रेजीमा पेएबल भन्छन्।
मलाई आशा छ पुष्पा बहिनीले यो कुरा बुझ्नुभयो। सर म बन्ड र डिभेन्चरमा क्लियर हुन सकेन, एकपटक सरसर्ती भनिदिनु। ल ठिक छ, यो कविता बहिनी राम्ररी सुन्नुहोस्। एउटै कुरा फरक हो बन्ड र डिभेन्चरमा। बन्ड निकाल्दा सुर धितो हुन्छ कि यदि त्यो संस्था भोलि डुब्यो भने, अघिको उदाहरण म फेरि भनौँ, धेरै भाइ बहिनीले बुझ्नु भएन जस्तो लाग्दैछ। बन्ड डिभेन्चर राष्ट्रिय वाणिज्य ब्याङ्कले भन्यो कि हामी 1 अर्बको बन्ड निकाल्दैछौँ, त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको हेड अफिस भएको घर जग्गा धितो राख्छौँ भन्यो भने त्यस्तो ऋणपत्र के हो, बन्ड हो भन्यौ नि हामीले। अब त्यो भनेको के हो बुझ्नुस्, अनि यो कुरा बुझ्नुहुन्छ। त्यो भनेको कुरा के हो भने राष्ट्रिय वाणिज्य ब्याङ्क कुनै कारणले बन्द भयो, चलेन, बन्द भयो, लिक्विडेसनमा गयो भने त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको मेन अफिस भएको जुन घर जग्गा छ त्यो बेचेर आउने पैसाबाट पहिलो भुक्तानी चाहिँ त्यो बन्डवालालाई हुन्छ के भाइ बहिनी। अनि त्यसपछि बाँकी रह्यो भने अरूले पाउँछ। अब डिभेन्चर मात्रै छ भने, राष्ट्रिय वाणिज्य ब्याङ्कको डिभेन्चर छ अहिले पनि, डिभेन्चर मात्रै छ भने मान्नुस् तपाईले डिभेन्चर किन्नुभएको छ 10 लाख रुपैयाँ। अब राष्ट्रिय वाणिज्य ब्याङ्क 3 वर्षपछि बन्द भयो, चलेन भने तपाईले भुक्तानी पाउने कहिले? पहिलो नम्बरमा लिक्विडेटरको खर्च, राष्ट्रिय वाणिज्य ब्याङ्कका सम्पत्ति बेचेर लिक्विडेटरको खर्च पुरा गरिन्छ। त्यसपछि कर्मचारीको तलब भत्ता भुक्तानी दिन्छ। त्यसपछि बचत खाताको रकम भुक्तानी दिन्छ। त्यसपछि चल्ती खाताको रकम भुक्तानी दिन्छ। त्यसपछि मुद्दती खाताको रकम भुक्तानी दिन्छ, हैन? अब त्यसपछि मात्रै आसामी भन्ने, हैन, जसलाई पेएबल गर्नु छ, त्यति बेला मात्रै तपाईको डिभेन्चरको भुक्तानी पाउनुहुन्छ। किनभने डिभेन्चर सुरक्षित हुँदैन, धितो हुँदैन। यदि बन्ड हुन्थ्यो भने पहिलो नम्बरमा त्यो घर जग्गा बेचेको पैसाबाट तपाईको सामा ब्याज दिनु पर्थ्यो। डिभेन्चर भएकोले अब ती घर जग्गा बेचेका पैसा तपाईलाई पहिलो नम्बरमा दिँदैन। पहिला लिक्विडेटरको खर्च, त्यसपछि कर्मचारीको तलब भत्ता, त्यसपछि सरकारको कर, त्यसपछि बचत खाताको, चल्ती खाताको, मुद्दती खाताको गर्दै गर्दै तपाईको पालो आउँदासम्म त्यो पैसै सकिन सक्छ। त्यसै कारणले के भनेको, डिभेन्चर अनसेक्योर्ड हो, बन्ड सेक्योर्ड हो। अब मलाई लाग्छ यो कन्सेप्ट बुझ्यो होला। गोकुलदेव भाइले लेख्नुहुन्छ स्वाप र अप्सनको बारेमा भनिदिनु। हेर्नुस्, स्वाप र अप्सन भनेको डेरिभेटिभ आइटम हो, हैन? यहाँ तपाईको कोर्समा डेरिभेटिभ भन्ने छैन। अब स्वाप भनेको पनि धेरै खालको हुन्छ भाइ, तपाईले सोधिसक्नुभयो, म भन्दैछु। स्वापको सामान्य माने साट्नु हो। स्वाप जुन एसडब्ल्युएपी भन्ने छ नि, यो चाहिँ साट्ने हो कि तपाईको कलमसँग मैले कापी साट्ने भने त्यो पनि स्वाप हो, साट्नु हो। तर यहाँ साट्ने पनि धेरै खालको स्वापहरू हुन्छ। जस्तै क्रेडिटको स्वाप हुन्छ, कर्जाको। त्यो भनेको के हो भन्नुहुन्छ भने कुनै कर्जा फिक्स्ड इन्ट्रेस्टका हुन्छन्। भनेको मतलब कर्जा लिनुभयो, तपाईको ब्याज दर चाहिँ 5 वर्षका लागि 10% एकदम कन्स्टेन्ट भयो भने त्यो फिक्स्ड इन्ट्रेस्टको लोन। अरु कर्जा भेरिएबल इन्ट्रेस्टका कर्जा हुन् भाइ बहिनी। भनेको मतलब अहिले तपाईले कर्जा लिँदा 7% छ, भोलि गएर 14% पनि हुन सक्छ। भने पार्टीहरूले के गर्छ कि कोही पार्टी भेरिएबल इन्ट्रेस्ट रेटको कर्जा लिन इच्छुक हुन्छ भने अर्को पार्टी चाहिँ फिक्स्ड इन्ट्रेस्ट रेटको कर्जा लिन इच्छुक हुन्छ। यसरी कर्जाहरू साट्ने कामलाई चाहिँ तपाईको भन्छ क्रेडिट स्वाप, है? क्रेडिट स्वाप भनेको त्यो हो। त्यस्तै अर्को करेन्सी स्वाप हुन्छ भाइ गोकुल। करेन्सी स्वाप भनेको के हो भने तपाईको आम्दानी युएस डलरमा छ, तर तपाईलाई आवश्यक चाहिँ युरो छ भने तपाई अर्को कम्पनीसँग एग्रिमेन्ट गर्नुहुन्छ। म तपाईलाई यति बराबरको युरो दिन्छु, तपाई मलाई दिनुस् युएसडी भन्नु भने त्यस्तोलाई के भन्छ, करेन्सी स्वाप भन्छ। स्वाप भनेको यसलाई यो डेरिभेटिभ आइटम हो भाइ। अर्को के भन्नु थियो, स्वाप र अप्सन हो। अप्सन भनेको दुई खालको हुन्छ भाइ बहिनी, कल अप्सन र पुट अप्सन हो। यो भनेको डेरिभेटिभ आइटम हो। यसमा पनि करेन्सीको पनि हुन सक्छ, सेक्युरिटीको पनि हुन सक्छ।
अब म एउटा अप्सनको उदाहरण दिउँ तपाईलाई सेक्युरिटीको। यो हुन त धेरै लामो विषय छ, यो अहिले तत्काल तपाईँ बुझ्नुहुन्न, इट टेक्स टाइम। त म एउटा अप्सनको तपाईलाई उदाहरण दिन्छु। जस्तै कि तपाईले अप्सन किन्नुभयो भने यो त डेरिभेटिभ हो। डेरिभेटिभको माने के हो कि त्यसको मूल्य चाहिँ त्यो अन्य अर्को सेक्युरिटीसँग जोडिएको हुन्छ। जस्तै मैले भने स्ट्यान्डर्ड चार्टर शेयरको अप्सन भने त्यो स्ट्यान्डर्ड चार्टर शेयरको अप्सन भनेको त्यसको मूल्य चाहिँ स्ट्यान्डर्ड चार्टरको शेयरमा निर्धारित हुन्छ। स्ट्यान्डर्ड चार्टरको शेयरको मूल्यमा आधारित हुन्छ त्यो अप्सनको शेयर, हैन। अब मान्नुस् स्ट्यान्डर्ड चार्टर शेयरको अप्सन मैले भने के हो, मैले भने के हो भने, अब मैले अघि भने अप्सन दुई खालका हुन्छ, एउटा पुट अप्सन, एउटा कल अप्सन। म एकदम सिम्पल तरिकाले भन्दैछु है। अब गोकुल भाइलाई मैले भने कि तपाईलाई म 100 वटा स्ट्यान्डर्ड चार्टर बैंकको शेयर तपाईलाई मैले भविष्यमा 100 वटा तपाईको चाहिँ स्ट्यान्डर्ड चार्टर शेयरको शेयर बराबरको रकम भुक्तानी गर्छु भनेको, तपाईलाई शेयरै दिन्छु भनेको होइन। त्यसको मूल्य चाहिँ केमा, मूल्य मात्रै स्ट्यान्डर्ड चार्टरको शेयरसँग सम्बन्धित हुने हो। 6 महिनापछि मान्नुस् स्ट्यान्डर्ड चार्टरको शेयरको मूल्य जति भयो त्यति रकम तपाईलाई मैले दिन्छु भनेको। अब यो पनि दुईटा हुन्छन्, एउटा पुट अप्सन, एउटा कल अप्सन। पुट अप्सन भनेको बेच्ने अप्सन हो भने कल अप्सन भनेको किन्ने अप्सन हो भाइ, हैन। त्यस्तै गरी करेन्सीको पनि अप्सन हुन्छ। युएस डलर पुट अप्सन, युएस डलर कल अप्सन भन्यो भने भविष्यमा यति युएस डलर किन्छु, यति युएस डलर बेच्छु भनेको। यो अब पहिला फरवार्ड भन्ने त तपाईले बुझ्नु भयो होला। फरवार्ड चाहिँ सबैभन्दा सजिलो, सबैभन्दा सरल डेरिभेटिभ आइटम, जसको कारोबार भविष्यमा हुन्छ तर मूल्य निर्धारण आजै हुन्छ, हैन। त्यो पनि के हो, डेरिभेटिभ हो, सिम्पल टाइप अफ डेरिभेटिभ। त यो अप्सन भनेको तपाईको डेरिभेटिभ आइटम हो, स्वाप भनेको पनि डेरिभेटिभ आइटम हो। तर नेपालमा कर्जालाई, कर्जा किनबेचलाई पनि स्वाप भन्छन्, तर त्यो शब्द उचित छैन। प्रिन्सिपली क्रेडिट पर्चेज, क्रेडिट सेल्स भन्छन् त्यसलाई, जे नेपालमा हामी गर्छौं। बैंकहरूले चाहिँ त्यसलाई स्वाप भनिरहेका छन्, त्यो स्वाप होइन। एनबीएल को एक्जाम सक्यो, एनबीएल को सिलेबस फोकस गरेर क्लास गर्नु न प्लिज मुना। ओके, कहिले हो यो एक्जाम? धेरै छैन, एनबीएल को धेरै कम छ बैंकिङ को कोर्स। म फोकस गर्छु। कहिले छ मलाई भन्नु न, एकचोटी लेख्नु त कहिले छ। ए 7-14 कार्तिक 14 छ, नआतिनुस्। यो चाहिँ तपाईको पुरै कोर्स धेरैमा धेरै गएछ भने असोजको 17-18 गतेतिर सकिहाल्छ, हैन। त्यसैले नआतिनुस्। मैले त्यहाँ जस्तो सिलेबसमा छ त्यस्तै कन्टेन्ट मिलाउन बाँकी छ, त्यो कारणले हो। कृषि विकास बैंक, वाणिज्य बैंकको अलरेडी कैयौं वर्षदेखि पढाउँदै आएको, त्यसलाई अपडेट मैले गरिसकेको छु। नेपाल बैंक लिमिटेडको अपडेट गर्न बाँकी छ, त्यो कारणले त्यो अहिले तत्कालै 1-2 दिनमै म सक्दिनँ। तर कार्तिक 14 गते रहेछ, तपाईहरु नआतिनुस्। एकदम मजाले सिलेबस अनुसारकै म बनाएर तपाईहरुलाई पढाउँछु। असोज त हैन नि, कार्तिक हो नि। ओके, ल भइगयो। धेरै भाइ बहिनीले भनिसक्नु हो मलाई कहिले छ भनेर। अब नलेख्नुस् धेरै जनाले। जे होस् असोजमा छैन भने सजिलै हामी त्यो कोर्स कम्प्लिट गर्नेछौँ। झन् तातो हुन्छ, झन् सजिलो हुन्छ तपाईलाई। ढिलो अहिले पढाइदियो, कार्तिकसम्म बिर्सिन सक्नुहुन्छ। अब म यता हेर्छु, प्रथम शेयर मार्केट र प्राथमिक हो। प्रथम लेख्नु भएछ, अबुलिस भन्ने भाइ हो कि बहिनी हो। प्रथम शेयर मार्केट र दोस्रो शेयर मार्केटको बारेमा, प्राइमरी सेकेन्डरी। प्रथम प्राथमिक शेयर मार्केटमा पहिलोचोटि निष्कासन भएका शेयरहरूको खरिद बिक्री हुन्छ भने
दोस्रो शेयर मार्केट जसलाई सेकेन्डरी शेयर मार्केट भन्छौँ, त्यसमा चाहिँ पहिला निष्कासित भइसकेका प्राथमिक बजारमा निष्कासित भइसकेका शेयरहरूको कारोबार हुन्छ भाइ। यति हो फरक। यो को लेख्नुहुन्छ? निलम बहिनी नआतिनु न, इन्स्ट्रुमेन्टको बारेमा त मैले पढाएकै छैन। यो क्वेरी पछि म इन्स्ट्रुमेन्टको लामै क्लास लिन्छु। इन्स्ट्रुमेन्ट अफ क्यापिटल मार्केट, पुँजी बजारका उपकरणहरूको बारेमा लगत्तै यो तपाईका क्वेरीहरू सक्ना साथ म गर्छु। अहिले नआतिनुस्। सर, हजुरले ऋण पत्रको इन्ट्रेस्ट रेट परिवर्तन, ऋण पत्र पनि दुई खालका हुन्छन्। हिजो पनि मैले भने त्यसमा एउटा चाहिँ फिक्स भएको हुन्छ, एउटा चाहिँ तपाईको जिरो कुपन बन्ड भन्ने पनि हुन्छ। अहिले एकैछिनमा आउँछ त्यो भनेको के हो, त्यसको म व्याख्या गर्छु एकछिनमा। अहिले हामीले क्यापिटल मार्केटका उपकरणको कुरा गरेकै छैन, यो क्वेरी सकेपछि गर्छु। त ऋण पत्रको फिक्स इन्कम र भेरिएबल इन्कमका ऋण पत्र हुन्छन्, अहिले पछि पनि आउँछ। अलि डिटेल के को भन्नुभयो हो तपाईले? प्राथमिक बजार र दोस्रो बजार अलि डिटेल के भन्दिने भने के हो नै त्यति त कहाँ ल्याइदिने मैले तपाईलाई डिटेल। प्राथमिक बजारमा पहिलोचोटि निष्कासन हुने नयाँ ऋणपत्र वा शेयरहरू किनबेच हुन्छ भने, दोस्रो बजारमा चाहिँ के हुन्छ? प्राथमिक बजारमा निष्कासन भइसकेका ऋणपत्रहरूको किनबेच हुन्छ। फरकै त्यति हो। अनि बढी मैले के भन्दिने तपाईँलाई? नभएको चिज भनिदिएर भएन है। ल, ऋण र बोन्ड एउटै हो योगेश रेग्मी? यस, ऋणपत्र र बोन्ड एउटै हो, तर ऋणपत्र दुई खालका हुन्छ। ऋणपत्र अन्तर्गत चाहिँ बोन्ड र डिभेन्चर हुन्छ हैन। ऋणपत्र अन्तर्गत चाहिँ दुईटा हुन्छन्, एउटा बोन्ड, अर्को चाहिँ डिभेन्चर। बोन्ड भयो भने धितो हुन्छ बोन्डमा, डिभेन्चर भयो भने धितो हुँदैन। तर दुईटै के हुन्? ऋणपत्र हुन् योगेश बाबु, योगेश रेग्मी। ऋण र बोन्ड एउटै त होइन, तर बोन्ड भनेको पनि के हो? ऋणपत्रै हो। तर ऋणपत्र अन्तर्गत बोन्ड मात्रै हुँदैन, डिभेन्चर पनि हुन्छ, त्यति मात्रै फरक। ल, गुड। ओटिसी मार्केटको बारेमा भनिदिनु भनेर भन्नु। ठिक त, तपाईको कोर्समा त ओटिसी मार्केट छैन, तर कहिलेकाहीँ सोध्न सक्छ। ओभर द काउन्टर मार्केट हो यो। ओटिसी भनेको ओ भनेको ओभर, टी भनेको द, सी भनेको काउन्टर। ओभर द काउन्टर मार्केट भनेको यसको फुल फर्म ओटिसी। लेख्नुभयो होला फुल फर्म, यो नोटमा छैन। फेरि यस्तो चिज लेख्नुपर्छ तपाईले। कति शेयर डिभेन्चर, धेरै जसो शेयर डिभेन्चर चाहिँ दोस्रो बजारमा सूचीकृत हुन्छन्, जस्तो कि नेप्सेमा सूचीकृत हुन्छन्। कति शेयर बोन्ड डिभेन्चर सूचीकृत भइसकेका हुँदैनन्। सूचीकृत गर्ने पनि टाइम हुन्छ नि। सूचीकृत नभएका बोन्ड डिभेन्चरहरूको कारोबार गर्ने बजारलाई ओटिसी मार्केट भन्छ। जस्तै नेपाल बैंक लिमिटेडको शेयर कैयौं वर्षसम्म डिलिस्टेड भएको थियो। पहिला सूचीकृत भएको थियो एक ताका, पछि के नियम पूरा गर्न सकेन नेप्सेले उसको सूचीकरणबाट हटाइदियो। त्यसलाई चाहिँ डिलिस्टिङ भन्छ। अब त्यसलाई बेच्ने कसरी त भन्दा यो ओटिसी मार्केटमा। ओटिसी मार्केटमा यो चाहिँ आधुनिक सञ्चार प्रविधिको प्रयोग गरेर एउटा प्लेटफर्म हुन्छ कम्प्युटरमा, त्यहाँ तपाईँ पनि आउनुहुन्छ, म पनि आउँछु, त्यही डिल गर्छौँ र हामी किनबेच गर्छौँ के। त्यसलाई चाहिँ ओभर द काउन्टर मार्केट भन्छन्। संसारमा ठुलठुला ओटिसी मार्केट छन्, नेपालमा पनि यसको चलन त भइसकेछ। ठुलठुला नास्डाक भन्ने एउटा अमेरिकाको धेरै ठुलो ओटिसी मार्केट हो। त्यसको मैले डिटेल यहाँ भनेर भ्याउँदिनँ। यति बुझ्नुस् बहिनी, ओटिसी मार्केट भनेको सूचीकृत नभएका सुरक्षण पत्रहरूको किनबेच गर्ने बजार हो। सुरक्षण तपाईको चाहिँ सूचीकृत भएको छ भने नेप्से मार्फत किनबेच हुन्छ भने,
सूचीकृत नभएका सुरक्षण पत्रहरू चाहिँ ओटीसी मार्केट मार्फत तपाईको किनबेच हुन्छ। यसको नामै ओभर द काउन्टर भनेको काउन्टर नभएको हैन, काउन्टर भन्दा बाहिर हुने कारोबार। अबुलिसले नेपालको मुद्रा बजारका समस्यामा निजी क्षेत्र सक्रिय नहुनु कसरी सर, हिजो पनि सोध्नु भएको थियो मैले यसको उत्तर दिएको थिएँ। निजी क्षेत्र आफैले पनि उपकरण निकाल्दिँदैन के नेपालमा, किनभने उनीहरूले बैंकबाट ऋण चाहिँ सस्तो दरमा पाइराखेको छ। जुन दिन ब्याजको ऋणको दर 15% पुग्ला भाइ बहिनी हो, त्यो दिन ठुल्ठुला नेपालका कर्पोरेटले तपाईको यो निकाल्छ। तर नेपालका बैंकहरू डिस्क्रिमिनेटरी छन्। साना कर्जावालालाई धेरै ब्याज लाउने, ठुल्ठुला कम्पनीहरूलाई कम ब्याज लाउने। त्यही कारणले यो सम्भव नभएको हो। त यसमा सक्रिय भएनन्, निष्क्रिय भए भन्नुको कारण के भने उनीहरू कमर्सियल पेपरै निकाल्दिँदैनन् के। बिक्ने नबिक्ने अर्कै कुरा हो, कमर्सियल पेपरै निकाल्दैनन्, निष्क्रिय छन्। जस्तै तपाईँ स्टुडेन्ट हो, तपाईलाई निष्क्रिय किन भनेको, तपाईँ पढ्नु भएन भने तपाईँ निष्क्रिय छात्र हो नि। छात्र त हो, तर कलेज कहिल्यै पनि जानुहुन्न, होमवर्क पनि गर्नुहुन्न हैन, एकदम तपाईँ निष्क्रिय छात्र हो। तपाईँ विद्यार्थीले त पढ्ने काम हो नि सक्रियता देखाउने। त्यस्तै यो कमर्सियल पेपरहरू निकाल्ने, छोटो अवधिको ऋण निकाल्ने काम व्यवसायीहरूको हो, तर व्यवसायीहरूले कमर्सियल पेपर निकाल्दैन नेपालमा। त्यही कारणले त्यसलाई निष्क्रिय भएको, सक्रिय भएनन् भनेको हो। अबुलेश अन्सारी, भेरी गुड, तपाईको यो देखिँदैन के माथितिर, त्यही भएर अबुलेश अन्सारी भाइ, किनभने नेपालका निजी क्षेत्रले मुद्रा बजारका उपकरणहरू निष्कासन गरेका छैनन्। गर्नुपर्ने उनीहरूले हो, गरेनन्, त निष्क्रिय भयो। वर्तमान समयमा क्यापिटल मार्केटको च्यालेन्ज पख्नु न एकछिन। क्यापिटल मार्केटको बिचैमा म यो गरिरहेको छु। तपाईलाई कतिको बुझ्नुभयो भनेर बिचैतिर म यो डिस्कसन गरिराखेको छु। ल अब म जान्छु, तपाईहरुले अति नै गर्नुभयो, अब अगाडिकैतिर जान्छु है म, अनि पछि ल्याउँला तपाईको क्वेरी, किनभने मैले पढाइ नसकेको क्वेशनहरु आउन थाल्यो के यता। ल अब म जाँदैछु, यसलाई हटाइदिएँ मैले। अब बन्ड का प्रकार, अब बन्ड कति खालका छन् हैन। अब बन्ड का प्रकारहरुको बारेमा गरौँ। बन्ड भनेको के रहेछ त, ऋण पत्र रहेछ। ऋण पत्र अन्तर्गत के हुँदो रहेछ, एउटा बन्ड हुँदो रहेछ, एउटा डिबेन्चर हुँदो रहेछ। अरु कुरा सबै सेम हो बन्ड र डिबेन्चर, एउटा मात्रै फरक छ कि बन्डमा चाहिँ धितो हुँदो रहेछ, डिबेन्चरमा धितो हुँदो रहेछ। अब यहाँ बन्ड का प्रकार अन्तर्गत यो डिबेन्चर पनि हो, बन्ड पनि हो। अघि खाली तपाईहरुलाई बन्ड र डिबेन्चरको फरक बताउनलाई मात्रै मैले तपाईको बन्ड भनेको यस्तो हो, डिबेन्चर भनेको यस्तो हो भनेको। अब व्याख्या हुने यहाँ जुन बन्ड का प्रकार छन्, यो बन्ड पनि हुन सक्छ, डिबेन्चर पनि हुन सक्छ है त के। अब फेरि यहाँ बन्ड का प्रकार आए सर डिबेन्चर का प्रकार खै भन्नु होला, त्यस्तो होइन। बन्ड र डिबेन्चर को प्रकार भनेको एउटै हो, ठीक छ। त्यही बन्ड पनि जिरो कुपन बन्ड हुन सक्छ, जिरो कुपन डिबेन्चर पनि हुन सक्छ। फ्लोटिङ रेट बन्ड हुन सक्छ, फ्लोटिङ रेट डिबेन्चर पनि हुन सक्छ। दे आर सेम। खाली बन्ड र डिबेन्चर को फरक के हो कि तपाईको बन्ड चाहिँ सुरक्षित हुन्छन्, त्यहाँ कोलेट्रल हुन्छ, डिबेन्चर चाहिँ असुरक्षित हुन्छन्, त्यहाँ कोलेट्रल हुँदैन। त्यति मात्रै फरक हो। अन्य कुरा ब्याज सम्बन्धी, मेचुरिटी सम्बन्धी, नाम सबै एउटै है। यति हो बन्ड र डिबेन्चर को फरक। अब म बन्ड का प्रकार को बारेमा तपाईहरुलाई सँग डिस्कस गर्छु। अब बन्ड का प्रकारमा पहिलो प्रकार छ जिरो कुपन बन्ड। यो बारेमा त मैले हिजो अस्ति पनि मनी मार्केट को उपकरणमा पनि भनेको थिएँ। सामान्यतया के हुन्छ कि बन्डमा कुपन को दर हुन्छ। कुपन भनेको ब्याज दर हो। ऋण पत्रमा ब्याज दरलाई तपाईको कुपन भन्छन्, COUPON हैन। कुपन भनेको अरु केही हैन, ऋण पत्रमा प्राप्त हुने ब्याज दरलाई कुपन भन्छन्। जस्तै 10.335 कुपन रेट बन्ड
भनेर जुन कृषि विकास ब्याङ्कको डिभेन्चर भनेको छ नि, त्यो भनेको के हो, जिरो कुपन बन्ड होइन हैन। जिरो कुपन बन्ड भनेको त्यस्तो बन्ड हो जसमा चाहिँ ब्याज दर उल्लेख गरेको हुन्छ। त यी डिभेन्चर र बन्ड पनि दुई खालका हुँदो रहेछ, एउटा ब्याज दर उल्लेख गरेको, एउटा ब्याज दर उल्लेख नगरेको। अब ब्याज दर उल्लेख नगरेको चाहिँ कसरी ब्याज पाउँछ त अब भन्दा पहिला किन्ने बेला नै डिस्काउन्टमा किन्छ कि उसले। जस्तै मान्नुस्, हुन त यो बन्ड 100 रुपियाँको हुँदैन, सेयर चाहिँ 100 रुपियाँको हुन्छ। बन्ड चाहिँ कम्तीमा नेपालमा 1000 रुपियाँको एउटा बन्डको चलन छ। त मान्नुस् 1000 रुपियाँको बन्डको तपाईको त्यो बन्डको सर्टिफिकेटमा ब्याज दरै छैन, उल्लेखै छैन, कति हो कति पाउने थाहा छैन भने के हो, त्यो जिरो कुपन बन्ड हो। तर अब ब्याज दर उल्लेख छैन भने ब्याज त पाउनु पर्यो नि। कसरी पाउँछ त भन्दा पहिला किन्दा नै कम मूल्यमा किन्छ के। 1000 रुपियाँको एउटा बन्ड रहेछ, अब पहिला किन्दा उसले कतिमा किन्छ, 950 मा किन्छ मानौँ भने। अब मेच्युरिटी हुँदा उसले कति पाउँछ त, 1000 पाउँछ भने त्यो फरक जुन 50 रुपियाँ हो त्यही नै त्यसको ब्याज हो। त्यस्तो खालको जहाँ चाहिँ ब्याज दर उल्लेखित गरेको छैन, त्यस्तो खालको बन्डलाई चाहिँ जिरो कुपन बन्ड भन्दो रहेछन्। अब यी बन्ड डिभेन्चर पनि दुई खालका हुँदो रहेछन्। एक खालकोमा चाहिँ तपाईको ब्याज दर उल्लेख गरेको हुँदो रहेछ भने अर्को खालकोमा चाहिँ ब्याज दर उल्लेख गरेको हुँदो रहेछ। ब्याज दर उल्लेख नगरेको बन्ड या डिभेन्चरलाई चाहिँ जिरो कुपन बन्ड या डिभेन्चर भन्दो रहेछ। त्यसमा ब्याज कसरी पाउँछ त, खरिद गर्ने बेला त्यसको फेस भ्याल्यु भन्दा कममा। जस्तै 1000 रुपियाँको बन्ड थियो भने 900 रुपियाँमा तपाईले किन्नुहुन्छ, मेच्युरिटी भयो